शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल साउन 22 गते बिहिबार अगस्त 6 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र कृष्ण पक्षको तृतीय तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमण समूहमा फैलिँदै एकै दिन 6 संक्रमितको मृत्यु। आजबाट यातायातमा जोर बिजोर प्रणाली लागू। उपत्यकामै संक्रमितलाई व्यवस्थापनमा चुनौती। लकडाउनमा 61% उद्योग बन्द, 22%ले रोजगारी गुमाए। अर्थतन्त्र सामान्य अवस्थामा फर्किन कम्तीमा 9 महिना लाग्ने। नेकपा भित्र थप बल्झिँदै विवाद। प्रचण्ड नेपाल समूहको नयाँ रणनीति। कांग्रेसमा शक्ति बटुल्दै सभापति देउबा। 13 मध्ये 10 संवैधानिक आयोग अपूर्ण। कोरोना संक्रमण भारतमा एकै दिन 52,000 संक्रमित। विश्वभर 7,10,000 भन्दा धेरैको मृत्यु। लेबनानमा भएको शक्तिशाली विस्फोटमा मृत्यु हुनेको संख्या 100 पुग्यो। र प्रशिक्षणले खेलाडी उत्साहित। एन्फाद्वारा खेलाडीले अभ्यासमा पालना गर्नुपर्ने नियम तयारी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले संक्रमण बढ्दै गएको र थप भयावह स्थिति आउन लागेको कोरोना भाइरस संक्रमणको प्रसंग। कोरोना भाइरस संक्रमण व्यक्तिबाट समूहमा फैलिन थालेको छ। पछिल्ला केही दिन यता संक्रमण समूहमा देखिँदै गएपछि यसको जोखिम पनि सोही रूपमा बढ्न थालेको हो। पछिल्लो 24 घण्टा यता थप 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। कोरोना संक्रमणले मोरङ र पर्सामा 2-2 र काठमाडौँ र सप्तरीमा 1-1 गरी 6 जनाको मृत्यु भएको हो। तीमध्ये 4 जनाको मृत्युपछि संक्रमण पुष्टि भएको चिकित्सकहरूले जानकारी दिएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमित बढेसँगै मृत्यु हुनेको संख्या पनि क्रमिक रूपमा बढेको छ। नेपालमा पहिलो पटक जेठ 3 गते कोरोना संक्रमणका कारण सिन्धुपाल्चोकी सुत्केरीले ज्यान गुमाउनु परेको थियो। त्यसबेला नेपालमा संक्रमितको संख्या 281 मात्रै थियो। जेठ महिनामा मृत्यु हुनेको संख्या 19 पुगेको छ। असारमा 20 जनाको मृत्यु भयो। साउन 21 सम्ममा 24 जनाको मृत्यु भइसकेको छ। बन्दाबन्दी खुलेपछि कोरोना संक्रमितको दर पनि उच्च रूपमा बढेको छ। बन्दाबन्दी अघिसम्म दैनिक 100 भन्दा कम संख्यामा आइसकेको कोरोना संक्रमणको दर त्यसपछिका दिनमा फेरि निरन्तर उकालो लागेको छ। बन्दाबन्दी खुलेपछि काठमाडौँ उपत्यकामा मात्रै संक्रमितको संख्या हरेक दिन बढिरहेको छ। हिजो मात्रै काठमाडौँ उपत्यकामा 65 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँमा 62 सहित देशभर 381 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। नियमित कोभिड-19 सम्बन्धी जानकारी दिने क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या थप अघिल्लो दिनको तुलनामा बढेको र यो संख्या बढेर 21,390 पुगेको बताउनुभयो। आरटीपीसीआर जम्मा 6,359 छ। जम्मा संक्रमित संख्या गत 24 घण्टामा 381 रहेको छ। कोभिड-19 संक्रमण मुक्त भई डिस्चार्ज हुनुहुने गएको 24 घण्टामा 130 जना हुनुहुन्छ र आजसम्म 15,156 जना कोरोना संक्रमण मुक्त हुनुभएको छ।
उपत्यकामा सरकारले 62 जना थपिएको बताए पनि खास संक्रमितको संख्या 102 रहेको देखिएको छ। उपत्यकामै संक्रमितहरूलाई व्यवस्थापन गर्न चुनौती देखिएको छ। 20 जना संक्रमित घरमै छन्, 16 जना सम्पर्कमा आएका छैनन्। 10 जना गाउँ फर्किएको पाइएको छ भने 56 जनालाई आइसोलेसनमा राखिएको छ। 32 जनामा लक्षण देखिएको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। प्रदेश नम्बर 2 मा पनि समुदाय स्तरमै कोरोना फैलिन थालेपछि रोकथामका लागि प्रदेश 2 सरकारले थप पहल गरिरहेको छ। भरपर्दो पहल नगरेको भन्दै समुदाय स्तरबाट भने आलोचना भइरहेको छ। सीआईएनसँग कुराकानी गर्दै प्रदेश 2 सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले प्रदेश 2 सरकारले पुरै ध्यान कोरोना नियन्त्रणमा लगाइरहेको दावी गर्नुभयो। प्रदेश सरकारले जुन स्रोत साधनहरू छन् त्यो सम्पूर्ण स्रोत साधनलाई बढी भन्दा बढी उपयोग गरेर हामी जनताहरूको आम नागरिकको रक्षाको लागि हामी अगाडि जुटिरहेछौँ, जुटिरहनेछौँ भन्ने हिसाबमा हामी अगाडि बढिरहेछौँ। तर प्रदेश सरकार चाहिँ जनकपुरमा छ, जनकपुरले वीरगञ्जलाई देखेन, वीरगञ्जको समस्यालाई नजरअन्दाज गर्यो भन्ने प्रश्न छ। त्यो प्रश्नमा के भन्नुहुन्छ? होइन, हेर्नुहोस् के छ, सरकार जनकपुरमा भए पनि 8वटा जिल्ला छ र 8वटा जिल्ला प्रदेश सरकारको लागि त्यतिकै प्राथमिकतामा रहेको अवस्था छ। एक किसिमको जुन अवस्था हामी सबभन्दा बढी चाहिँ संक्रमित वीरगञ्जबाट नै फेला परेको हुनाले हामी वीरगञ्जलाई हेर्ने दृष्टिकोण फरक छैन, हामी समान दृष्टिकोणले हेरिरहेछौँ, प्राथमिकताका साथ त्यहाँ काम गरिरहेछौँ। तर मुख्यमन्त्रीज्यू कहाँ लुक्नु भयो भन्ने प्रश्न छ। मुख्यमन्त्री भनेको प्रदेश नम्बर 2 को सरकार हो, त्यो सरकारको प्रवक्ता भनेको तपाईँ हो। त्यो कारणले म तपाईँलाई यो प्रश्न गर्दैछु, मुख्यमन्त्रीज्यू यति बेला कहाँ लुक्नुभयो? हेर्नुहोस्, मुख्यमन्त्रीजी मन्त्रीहरूको सबैको आफ्नो काम कर्तव्य अधिकार हुन्छ। मुख्यमन्त्रीज्यू नीतिगत काममा मात्रै होइन, समुदायमा गएरै काम गरेको पनि उदाहरण छ। भर्खर अस्ति नै वीरगञ्ज गएर त्यो हट स्पोटमा गएर मिटिङहरू गरेर समस्या समाधानको उपायहरू खोजेर अगाडि बढ्यो। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्न थालेपछि सरकारले सवारी साधनमा पुनः जोर बिजोर प्रणाली लागू गरेको छ। काठमाडौँ उपत्यका भित्रका 3वटै जिल्लामा र उपत्यका बाहिर 200 जना भन्दा बढी सक्रिय कोरोना संक्रमित रहेको जिल्लामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय सरकारले गरेको हो। गत सोमबार बसेको मन्त्री परिषद बैठकले सवारी साधनमा जोर बिजोर लागू गर्ने जिम्मेवारी गृह मन्त्रालयलाई दिएको थियो। गृहले छलफलपछि आजबाट लागू हुने गरी जोर बिजोर सम्बन्धी निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सचिव चक्रबहादुर बुढाले कोरोना भाइरसको बढ्दो संक्रमणलाई लक्षित गरेर आजदेखि लागू हुने गरी जोर बिजोरको निर्णय भएको सीआईएनसँग बताउनुभयो। हालसम्म चाहिँ 15वटा जिल्लामा कतै जिल्लाभर कतै आंशिक रूपमा कुनै विशेष क्षेत्र तोकेर गरिएको भन्ने जानकारी प्राप्त भएको छ। विभिन्न प्रदेशका मलाई लाग्छ 18 मध्ये 5वटा जिल्लामै छ, जस्तै उता सप्तरीमा छ, धनुषामा छ, बारामा छ, पर्सामा छ, रौतहटमा छ, सिराहामा छ भने अधिकांश जिल्लामा देखेको छ। 2 नम्बर प्रदेशमा चाहिँ हैन। अन्य जिल्ला भागमा अब जस्तै स्याङ्जा भयो, उता नुवाकोट भयो, उता बाँके भयो हैन, मोरङमा पनि छ। यो चाहिँ त्यस्तो किसिमको छ। तर यो संक्रमणको अवस्था, जोखिमको अवस्था हेरेर त्यसको बढी वृद्धि हुने दर बढ्यो, बिरामीको संख्या अकस्मात बढ्यो भने अन्य जिल्लालाई पनि त्यो गर्नलाई जिल्ला स्तरीय निर्णयबाटै गर्न सक्छन्। 5 जिल्लामा पुरै र 9वटा जिल्लामा आंशिक रूपमा निषेधाज्ञाको आदेश जारी गरिएको छ। यसैबीच सरकारले देशकै महत्त्वपूर्ण प्रशासनिक निकाय सिंहदरबारमा प्रवेशमा सर्वसाधारणलाई रोक लगाएको छ। गृह मन्त्रालयका अनुसार अति आवश्यक काम बाहेक सिंहदरबारमा अब जान पाइने छैन। मन्त्रालयले सर्वसाधारणलाई यसअघि दिँदै आएको पास पनि बन्द गर्ने निर्णय गरेको छ। अब सिंहदरबार भित्रबाट पाइने पासका आधारमा छिर्न नपाइनेछ। बुधबार हिजो गृह मन्त्रालयमा गृह सचिव सहित 10 जनाको कोरोना परीक्षण गरिएको थियो। सचिव सहितको मन्त्रालयको टोलीलाई यसअघि अख्तियारको टोलीले छलफल गरेको र उनीहरूलाई कोरोना पुष्टि भएपछि गृह सचिव सहितको हिजो कोरोना परीक्षण गरिएको हो। तर कोरोना परीक्षण गरिएका 10 जनाको नतिजा नेगेटिभ, अर्थात् उनीहरूमा यो अहिलेसम्म कोरोनाको संक्रमण देखिएको छैन। कोभिड-19 को जोखिमबाट बच्न सरकारले गरेको लकडाउनमा 61% उद्योग पूर्ण रूपमा बन्द रहेको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। बाँकी 39% उद्योग मध्ये 4% पूर्ण रूपमा र 35% आंशिक रूपमा चलेको अध्ययनको निष्कर्ष छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको कोभिड-19 ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सर्वेक्षण प्रतिवेदनले त्यस्तो देखाएको हो। सर्वेक्षणमा 52 जिल्लामा 674 उद्योगी व्यवसायीको सहभागिता रहेको थियो। 22%
22% रोजगारी गुमाएको पनि सर्वेक्षणले देखाएको छ। 22.5% रोजगारी गुमाएको र अन्य कैयौंले रोजगारी गुमाउनेतिर उन्मुख रहेको पनि राष्ट्र बैंकको अध्ययनले नै देखाएको छ। 22.5% रोजगारी गुमाउँदा त्यसका आश्रित परिवारको संख्या भने लाखौं हुन सक्ने सर्वेक्षणमा उल्लेख छ। 80% सुविधामा ब्याज छुट पाएका छैनन् भने सामान्य अवस्थामा फर्किन कम्तीमा 9 महिना र बढीमा 13 महिना लाग्ने पनि राष्ट्र बैंकले जनाएको छ। नेकपाभित्रको शक्ति सङ्घर्ष उत्कर्षमा रहेकै बेला पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सच्याउने कोशिश असफल भएको निष्कर्ष सुनाएको छ। हिजो पत्रकारहरूसँगको अन्तर्क्रियामा सहभागी प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनाल, नेपाल र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले अब ओलीको भूमिका बदल्ने एकमात्र विकल्प बाँकी रहेको बताउनु भएको हो। नेताहरूले पार्टी निर्णयअनुसार भूमिका बदल्ने विकल्पमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली तयार नभए पार्टी विभाजनको खतरा समेत आउन सक्ने गर्नुभएको छ। नेकपाका 4 नेताहरूले नेकपाको आन्तरिक विवाद तत्काल नटुङ्गिने र अन्तरसङ्घर्ष महाधिवेशनसम्म लम्बिने सन्देश पनि प्रवाह गर्नुभएको छ। खराब भन्दा खराब परिस्थितिका लागि पनि तयार त भएरै बस्नुपर्छ। प्रचण्डले छलफलमा भन्नुभयो, कम्युनिस्ट प्रगतिशीलहरू राम्रो भन्दा राम्रो परिस्थिति बनाउन लाग्ने हो, तर खराब भन्दा खराब परिस्थितिका लागि पनि तयार त भएरै बस्नु पर्यो। अर्का वरिष्ठ नेता नेपालले बैठकबाट डराउने नेता र पानीसँग डराउने किसानको काम छैन भन्नुभयो। नेता झलनाथ खनालले ओलीले गुटलाई सत्ता चलाउने भर्याङ मात्र बनाएको टिप्पणी गर्नुभएको छ। प्रचण्डले अन्तरसङ्घर्ष सुखद र दुःखद दुवै तरिकाले टुङ्गिन सक्ने भन्दै त्यसका लागि नेता कार्यकर्ता मानसिक रूपमा तयारी अवस्थामा बस्नको लागि पनि भन्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले भने आफै पार्टीको कुनै पनि गुटमा नलाग्ने प्रष्टीकरण दिनुभएको छ। हिजो बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा गौतमले आफू सानो ठूलो कुनै पनि गुटमा नलाग्ने र पार्टी एकताका लागि लागिरहने र तटस्थ बस्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसमा पनि गुटगत छलफल र विवादहरू बढ्न थालेका छन्। 14औं महाधिवेशनको तयारी तीव्र भइरहँदा पार्टीभित्र विभिन्न गुट उपगुटमा छलफल केन्द्रित गरिएका छन्। हिजो मात्रै 4वटा गुट समूहमा फरक फरक छलफल भएका थिए। सभापति शेरबहादुर देउबा भने शक्ति बटुल्न केन्द्रित रहनु भएको छ। महाधिवेशन आगामी 7 देखि 10 फागुनका लागि तय भइसकेकाले पार्टीभित्र शक्ति सङ्घर्ष चलिरहेको छ। महाधिवेशन नजिकै गर्दा नेताहरू शक्ति आर्जन गर्ने र आफ्नो गुट बलियो बनाउनेतिर लागेका छन्। सभापति देउबा विभिन्न गुटका मान्छेहरूलाई केन्द्रित गरेर शक्ति बटुल्ने तयारीमा लागिरहनु भएको कांग्रेसकै नेताहरूले बताएका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा गरिबी निवारणको अर्बौं लगानी बालुवामा पानी। अब हामी कार्यविधि बनाउँदैछौँ। मस्यौदाको काम अन्तिम चरणमा पुगेको छ र त्यसले कसरी तलका छरिएर रहेका सामुदायिक संस्थामा रहेको रकमलाई एकीकृत गरेर गरिबहरूको सहकारी बनाउने भन्ने कुरा चाहिँ हामी तयार गर्दैछौँ। मुलुकका 13 मध्ये 10वटा संवैधानिक आयोग अझै पनि अपूर्ण। बाल गृहमै बाल बालिकाको शोषण लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। मुद्दाका पक्षहरूलाई उच्च अदालत पाटनमा उपस्थित हुने जरुरी सूचना। सर्वोच्च अदालतको 2077 जेठ 15 को आदेश र सरकारले हालै गरेको निर्णयको आधारमा बन्दाबन्दीका कारण अदालतमा उपस्थित हुन नसकी हद म्याद तारेख गुज्रन गएका काठमाडौँ उपत्यकाभित्र रहेका सेवाग्राहीको हकमा यही साउन 8 गतेदेखि बाटाको म्याद बाहेक 30 दिनभित्र र उपत्यका बाहिरका जिल्लाबाट यस अदालतमा आउनुपर्ने सेवाग्राहीहरूले भदौ 1 गतेदेखि बाटाको म्याद बाहेक 30 दिनभित्र उपस्थित हुन अनुरोध छ। थप जानकारीका लागि उच्च अदालत पाटनको टोल फ्री नम्बर 1189 मा सम्पर्क राख्न सक्नुहुनेछ। रजिस्ट्रार उच्च अदालत पाटन। हेलो, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि के छ त्यताको हालखबर? अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु। यति बेला त्यतातिर के छ नि? अब नेपाल आउने दिन कुर्दै बसेको छु। त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँ कहाँबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साउले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ। नरौ बाबा।
कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्। महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खाना मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 166010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन ओमनद्वारा जनहितमा जारी सन्देश। यता गयो कोरोना, उता गयो कोरोना। होइन ज्वाइँ साहब, यो कोरोनालाई कसरी चिन्ने? खै ससुराबा, कसरी चिन्ने? निर्धारमा लेख्या पनि हुन्न, युनिफर्म पनि लाउँदैन। बरु 1 मिटरको दूरीमा बसौँ, यसले हामीलाई भेट्दै भेट्दैन। त्यसो भए कोरोना लाग्दैन ज्वाइँ साहब? यतिले नि पुग्दैन। लक्षण नदेखिँदैमा कोरोना छैन भन्न सकिँदैन। जोखिममा जो पनि हुन सक्छ। ओहो, त्यसो भए के गर्ने नि? पहिलो कुरा त नआत्तिने र घरमै बस्ने। भोज भतेरमा जस्तै धेरै जना जम्मा हुने ठाउँमा पनि नजाने। अनि त्यसो भए धारा पँधेरा, चिया दोकान, मठ मन्दिर, पूजा आजा, बैठक, सभा समारोह कतै नजाने? कतै पनि नजाने। अत्यावश्यक किनमेलमा जानु पर्दा अघि भने जस्तै एक आपसमा 1 मिटरको दूरी कायम गर्ने। ध्यान दिएर सुन्नुहोस् है ससुराबा, लक्षण नै नदेखिएको मान्छेले पनि हामीमा कोरोना सार्न सक्छ है। को संक्रमित हो नै थाहा नहुने रहेछ। त्यसै हामीले छोडिदिया हो र? हाम्रा ज्वाइँ ज्ञानी छन्, सबै कुरो बुझेका छन्। हो, यस्तै कुरा आफूले सुन्ने र बुझ्ने अनि अरूलाई बुझाउने अनि वरिपरि कोरोना आउनै नदिने। थप जानकारीको लागि 1115 वा 1133 मा सम्पर्क गर्नुहोला। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, USAID तथा युनिसेफद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN बाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले बेरुत विस्फोटमा नेपालीले भोगेको अनुभवको प्रसङ्गलाई प्रमुख बनाएर छापेको छ। नुवाकोटका अविनाश तामाङ मंगलबार साँझ लेबनानको बेरुत स्थित दाउरामा जिम गरिरहनु भएको थियो। एउटा व्यायाम सकेर केही पाइला चाल्नु भएको थियो। झ्याल हुत्तिएर केही सेकेन्ड अघिसम्म व्यायाम गरिरहेको ठाउँमै आएर बजारियो। यस्तो तीव्र गतिमा आएर झ्याल भुइँमा बजारियो कि त्यहाँबाट नउठेको भए मैले ऐया पनि भन्न पाउँथेन, उहाँले भन्नुभएको छ। 6 वर्षदेखि बेरुतमा कार्यरत तामाङले विस्फोटको आवाज त पछि मात्रै थाहा पाएको बताउनुभयो। केही सेकेन्डको फरकले उहाँ बाँचेको उक्त विस्फोटमा 100 जनाभन्दा बढीको मृत्यु भइसकेको छ भने 4000 भन्दा धेरै घाइते भएका छन्। विस्फोट स्थलबाट 3 किलोमिटरको दूरीमा रहनुभएकी पोखराकी सरू गुरुङ, धनगढीकी सुमति तामाङ र संगीता गुरुङ सहित खाजा मगाएर सडकमा बसिरहनु भएको थियो। त्यति नै बेला एक्कासी ठूलो आवाज आयो। थर्र जमिन हल्लियो। बालुवा र सिसा मिसिएको हावा जोडले आयो। फिल्ममा देखेको जस्तो भयो। झ्यालबाट फुटेको सिसाका टुक्रा ज्यानमाथि खस्न थाल्यो। हामी खुट्टा टेकेर भुइँमा उभिन सकिरहेका थिएनौं। कान्तिपुर दैनिकले नै भित्री पन्नामा सांसदहरूको जबरजस्ती भ्रमणको विषय पनि छापेको छ। सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गत साउन 5 मा संघीय संसदको विषयगत समितिका सभापतिहरूसँगको छलफलमा कोभिड-19 र बजेटको अपर्याप्तताका कारण सकेसम्म अनुगमनमा राजधानी बाहिर जाने कार्यक्रम नबनाउन आग्रह गर्नुभयो। उहाँहरूले यस्तो सुझाव दिएको 2 सातामा प्रतिनिधि सभा अन्तर्गत 2 समितिका सांसद पूर्वका केही जिल्लाको वैज्ञानिक वन अनुगमनमा निस्कनुभयो। साउन 14 मा पूर्वी तराईको वन अनुगमनमा निस्केको लेखा समिति अन्तर्गत उपसमितिका सांसद अहिले होम क्वारेन्टाइनमा बस्नु परिरहेको छ। बैठकमा नआउने सांसदहरू अनुगमनमा जान भने किन मरिहत्ते गर्छन् बुझ्न कठिन देखिएको छ। जाउलोको भरमै बाढी पीडित रहेको प्रसङ्ग पनि छ। मोहन बुढा आयरले धनगढीबाट लेख्नु भएको छ। वर्षा रोकेर स्थानीय मोहना, काँडा, पथ्रिया, कान्द्रा खोलामा जल सतह घट्दै गएको छ। बाढी पसेर डुबानमा परेका बस्तीमा समेत पानी सुक्दो अवस्थामा छ। बस्तीका कतिपय घर भत्किने स्थितिमा त कतिपयले हिलाम्मे हुँदा भजनीका करिब 1500 बाढी पीडित परिवार अझै पनि सडक र विद्यालयमा आश्रित छन्। उनीहरूले जाउलोको भरमा समय बिताउनु परेको छ। अन्नपूर्ण पोस्ट दैनिकले बाल गृहमै शोषण शीर्षकमा खबर छापेको छ। विभिन्न घटनाहरूलाई उल्लेख गर्दै पत्रिकाले लेखेको छ, सञ्चालककै दुर्व्यवहारमा बालबालिका पर्ने गरेका छन्। परिवारबाट छुट्याएर अनाथ र असहायको संज्ञा दिने गरिएको छ। बालबालिकालाई अघि सारेर माग्ने गरिएको छ। 46 जिल्लामा 533 बालगृह छन्। अनुगमन अभावमा कुन बालगृहले के गरिरहेका छन् भन्ने समेत राष्ट्रिय बाल अधिकार परिषदलाई पत्तो समेत हुने गरेको छैन। आकाश छेत्री लेख्नुहुन्छ, विभिन्न 4वटा महत्त्वपूर्ण घटनाक्रमलाई अध्ययन गर्ने हो भने देशभरिका बाल गृहभित्र शोषण भइरहेको प्रष्ट पार्न सकिन्छ। पत्रपत्रिकाहरूले सुनको मूल्यलाई पनि लेखेका छन्। पहिलो पन्नामै छापेका छन्। सुनको मूल्यले नयाँ रेकर्ड गरिरहेको छ। प्रति तोला 1 लाख रुपियाँ नागेको छ। नेपाली बजारमा हिजो छापावाला सुन प्रति तोला 1,01,400
रुपियाँ पुगेको पनि उल्लेख गरिएको छ। प्लाज्मा थेरापी सञ्जीवनी बुटी नभएको नागरिक दैनिकले लेखेको छ। पत्रिका लेख्छ, गत साता नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गम्भीर अवस्थाका कोरोना संक्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार गरी अध्ययन गर्न 3वटा निजी सहित 12 अस्पताललाई स्वीकृति दिएको छ। यो विधिले 60 वर्षका एक बिरामीको स्वास्थ्यमा सुधार आइरहेको भन्दै दोस्रो दिन परिषदले त्यो स्वीकृति दिएको हो। तर प्लाज्मा थेरापी सञ्जीवनी बुटी होइन, यो एउटा उपाय मात्रै हो। यस विषयमा भने हेक्का राखेर उपचार गरिनुपर्छ। राजधानी दैनिकले स्ट्रिङ अपरेसन खारेजी विरुद्धको रिट हेर्दा हेर्दैमा शीर्षकमा खबर छापेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाउँदै आएको स्ट्रिङ अपरेसन अवैधानिक भएको दावी गर्दै दायर भएको निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासले सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखेको छ। आफै पैसा दिएर घुस प्रकरणमा रङ्गीहात पक्राउ गर्ने क्रम बढेपछि त्यस्तो कामको वैधतामा प्रश्न उठाउँदै अधिवक्ता विष्णुप्रसाद घिमिरेले 2 पुस 2074मा सर्वोच्च अदालतमा रिट हाल्नुभएको थियो। सो रिटमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सहितको संवैधानिक इजलासमा सुनवाई सुरु भएको छ। गत वर्ष कार्तिकदेखि यो मुद्दा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। कोरोना महामारीका बीच स्वदेश छाड्न खोज्दैछन् युवाहरू शीर्षकको अर्को खबर छ। चितवनका रामकृष्ण खतिवडा गत माघमा बहिनीको विवाहका लागि भन्दै घर विदामा नेपाल आउनुभयो। बहिनीको विवाह सम्पन्न भयो, तर उहाँ आफूले काम गर्दै आएको देश जापान फर्कन सक्नु भएन। अर्का युवा केदार कार्कीलाई पनि आफू काम गर्दै आएको मुलुक जापान फर्कन मन छ। उहाँले जापान फर्कन धेरै प्रयास गर्नुभयो। बल्ल बल्ल कोरोना महामारी बीच स्वदेश छाड्न खोज्दैछन् युवाहरू, खबर भनिएको छ। नयाँ पत्रिका दैनिकले 13 मध्ये 10 संवैधानिक निकाय अपूर्ण शीर्षकको खबर छापेको छ। राज्यको सेवा सुविधा र अवसरबाट वञ्चित भएर पछाडि परेका समुदायको उत्थान सशक्तिकरण गर्ने उद्देश्यले व्यवस्थापन गरिएका संवैधानिक निकायहरू लामो समयदेखि अपूर्ण छन्। पदाधिकारी नहुँदा ती निकाय कामविहीन छन्। तर पदाधिकारी नियुक्ति नहुँदै पनि धमाधम गाडीहरू भने किनिएका छन्। ठेकापट्टा हुने निकायमा धमाधम नियुक्ति छ, तर महिला, मधेसी, दलित, थारू, आदिवासी, अल्पसंख्यक सहितका आयोगहरूमा सरकारले नियुक्ति नगरेको खबरलाई पहिलो खबर बनाएर छापेको छ। पहिलो पृष्ठमै दलितसँग विवाह गरेको भन्दै इलामको माई नगरपालिका 2 दानाबारीकी एमकला आचार्य विकले बुवाको अन्तिम संस्कारमा परिवारसँग गर्न पाउनु भएन। सोमबार राति निधन भएका बुवा चन्द्रप्रसादको क्रिया परिवारसँगै बस्न उहाँ जानुभयो, तर माइती पक्षले नदिएपछि छुट्टै बस्नु परेको छ। विभेद गरिँदैछ। छोरा र छोरीमा जातीय विभेदले पराकाष्ठा नागेको खबर छापेको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। लकडाउनको अन्त्यपछि तयार पारिएको कोरोनाको यो 8औं क्याप्सुल हो। आजको क्याप्सुल संयुक्त डोजमा तयार पारिएको क्याप्सुलको अन्तिम डोज हो। संयुक्त क्याप्सुल महामारीको अन्त हुने 2 तरिकाका विषयमा केन्द्रित छ। यस अघिको डोजमा महामारीको अन्त औषधिबाट पनि हुन्छ भन्ने कुरा गरियो। आजको डोज महामारीको औषधि छैन, तर हरेक महामारीको अन्त हुन्छ भन्ने विषयमा केन्द्रित छ। महामारीको उन्मूलन छैन, तर अन्त्य छ भन्ने कुरा इतिहासले प्रमाणित गरेको छ। तर कसरी भन्ने खसखसमा इतिहासले भन्छ महामारीको अन्त्य मानिसको मनबाट डर सकिएपछि पनि हुन्छ। विफरपछि मानव सभ्यतालाई अति नै तर्साएको र सताएको अर्को महामारी हो प्लेग, जसलाई ब्ल्याक डेथ पनि भनिन्छ। प्लेग अथवा ब्ल्याक डेथले यो संसारलाई 2000 वर्षसम्म आतंकित पार्यो। मानिसलाई 2000 वर्षसम्म आतंकित बनाएको प्लेगले 6औं, 14औं र 19औं शताब्दीमा करोडौं मानिसको ज्यान लियो। महामारीको इतिहासका अध्येताहरू भन्छन् सन् 1331मा चीनमा सुरु भएको यो महामारीमा परेर चीनको आधा जनसङ्ख्या सखाप भयो। त्यसपछि सिल्क रोडको व्यापारिक बाटो भएर यो महामारी युरोप, अफ्रिका र मध्यपूर्वका देशहरूमा फैलियो। यो महामारीले सन् 1347 र 51को बीचका 4 वर्षमा युरोपको 1/3 जनसङ्ख्यालाई कालको मुखमा धकेल्यो। मध्यपूर्वका देश र अफ्रिकामा लाखौं मानिस प्लेगबाट मरे। त्यसको करिब 500 वर्षपछि यो महामारी सन् 1855मा फेरि पनि चीनमा सुरु भयो र संसारभरि फैलियो। प्लेगले भारतमा मात्रै 1 करोड 20 लाख मानिसको प्राण लियो। त्यसपछि यो महामारी आफै शिथिल हुँदै गयो। तर प्लेग सधैँका लागि अन्त्य भएको छैन, बरु मुसाको साटो बेला बेला कुकुरमा देखिने गरेको छ र अहिले भेटिएको प्लेग कमजोर छ। प्लेग कसरी थामियो भन्ने कुरामा अध्येताहरूका बीच अलग अलग मतहरू छन्। एक थरी भन्छन् काला रङ्गका मुसाहरू खैरा भएपछि प्लेग आफै कमजोर भयो। मानिसमा रोग प्रतिरोधी क्षमता बढेको तर्क दिने अध्येताहरू पनि उत्तिकै छन्। प्लेगसँगै त्यसको अघि र पछि पनि यो संसारमा अनेक महामारी फैलिए। 100 वर्ष अघि फैलिएको स्पेनिस फ्लूमा परेर कम्तीमा 5 करोड मानिस मरेका थिए।
सन् 1918मा विश्वयुद्धमा जाने सिपाही गोलीले भन्दा महामारीले धेरै मर्न थालेपछि विश्वयुद्ध रोक्ने एउटा प्रमुख कारण महामारी नै बनेको थियो। विश्वयुद्धको समाप्तिपछि पनि स्पेनिस फ्लूले मानिसलाई आजसम्म सताइरहेकै छ, तर अब यो महामारीको रूपमा छैन। तपाईँ हामीलाई लाग्ने रुघाखोकीको रूपमा यो वर्ष नै आइरहन्छ। बितेको 100 वर्षमा पनि 1 दर्जनभन्दा धेरै महामारी फैलिएका छन् र ती कुनै पनि महामारी विफल जसरी उन्मूलन भएका छैनन्, तर सबै रोग स्वास्थ्य विज्ञानको नियन्त्रणमा छन्। अहिलेको कोरोना जस्तै महामारीका रूपमा फैलिएको हङकङ फ्लू, सार्स, मर्स सबै यो संसारमा छन्। यसबाहेक झाडा पखाला, हैजा, HIV, औलो, डेङ्गी, इबोला जस्ता महामारीमा परि मर्नेहरूको संख्या पनि करोडभन्दा कम छैन। यी सबै रोगका कीटाणु र जीवाणु मानिसको शरीरमा आज पनि छन्, तर कुनै बेला महामारी मानिएका यी रोगहरू आज जीवित भए पनि खोप, औषधि र आनीबानीका कारण मान्छेको नियन्त्रणमै छन्। इतिहासका अध्येताहरू यी धेरै महामारीहरू कसरी रोकिए भन्ने प्रश्नको जवाफ खोज्दा एउटै मतमा पुगेका छन्। त्यो मत हो यी महामारीको अन्त्य मानिसको मनबाट डरको अन्त्यसँगै भएको छ। यो मतले भन्छ महामारीले बिरामी पार्नु अघि महामारीको त्रासले मानिसलाई थला पार्छ। इबोला र अहिलेको कोरोना यसका ज्वलन्त उदाहरण हुन्। चीनको वुहानबाट सुरु भएको कारण नेपालमा पहिले चिनिया नागरिक देख्दा मानिसहरू तर्से। युरोपमा कोरोना फैलिएका बेला फ्रान्सबाट आएकी एक नेपाली युवतीमा कोरोना संक्रमण देखिएपछि नेपालमा लकडाउन नै सुरु भयो। लकडाउनका बेला टोलमा पस्ने बाटा बन्द भए, छिमेकी शत्रु भए, आफन्त नै टाढाका मान्छे ठानिए, अथवा कोरोना महामारीको लक्षणभन्दा धेरै छिटो महामारीको डर फैलियो। तर अहिले यो डर कम हुँदै गएको छ र खोप र औषधिका उपायहरूमा काम पनि भइरहेका छन्। त्यसैले कोरोना महामारीको अन्त्य कहिले हुन्छ भन्ने प्रश्नको जवाफमा इतिहासका अध्येताहरू भन्न थालेका छन् यो महामारीको अन्त्य पनि मनको डर सकिएपछि हुन्छ। लौ त संसारलाई अन्यल, अलमल र अनिश्चयमा धकेलिरहेको कोरोना महामारीको अन्त्य मन डराउन छोडेपछि हुन्छ भन्ने मत सहितको आजको डोज सकियो। कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशका खबर। हालसम्मको तथ्याङ्क अनुसार कोरोना भाइरसका कारण विश्वभर झण्डै 1,89,56,626 जना मानिस संक्रमित भएका छन्। संक्रमित मध्ये 1,21,41,826 जना भने निको भएका छन्। भाइरसका कारण 7,10,000 भन्दा धेरैको मृत्यु भएको छ। दक्षिणी छिमेकी भारत कोरोना संक्रमणमा विश्वमै तेस्रो मुलुकमा परेको छ। भारतमा संक्रमितको संख्या हिजो साँझसम्म 19,58,592 पुगेको छ। अयोध्यामा राम मन्दिर निर्माण सुरु गरिएको छ। भारतीय राजनीतिमा दशकौंदेखि प्रमुख मुद्दा रहँदै आएको अयोध्या स्थित राम मन्दिर निर्माण हिजोदेखि औपचारिक रूपमा सुरु गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रामसँग नेपालको आत्मीय सम्बन्ध रहेको टिप्पणी गर्नुभएको छ र कोरोनाबाट मृत्यु हुनेको संख्या 7 लाख भन्दा बढी पुगिसकेको छ। अब खेल खबर। कोरोना महामारीबाट नेपाली खेलकुद बिस्तारै पुरानै लयमा फर्किने क्रम जारी छ। करिब 4 महिनादेखि लकडाउनका कारण घरभित्रै सामान्य अभ्यासमा खुम्चिन बाध्य खेलाडीहरू मैदानमा फर्किन पाएसँगै हौसिएका छन्, तर क्रिकेटको प्रशिक्षण भने 1 महिना पछाडि धकेलिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले खेलाडीको अभ्यासका लागि अवलम्बन गर्नुपर्ने प्रोटोकल सुरक्षा रणनीति तयार पारेको छ। साझा खबरमा अब गरिबी निवारणका लागि लगानी भएको रकमको प्रसंग। गरिबी निवारण कोषले सञ्चालन गरेका सामुदायिक संस्थालाई सहकारी संस्थामा विकास गरी रोजगारी प्रवर्धन गर्नका लागि सरकारले 2 महिना अघि नै सबै स्थानीय तहलाई परिपत्र गरिसकेको छ। कोषले गरिबी निवारण गर्नकै लागि भनेर लगानी गरेको 19 अर्ब रुपैयाँ अब कसरी व्यवस्थापन हुन्छ? सिराहामा गरिबी निवारण कोषले सृजना सामुदायिक विकास केन्द्र नामक संस्थाको सहजीकरणमा मात्रै 127 सामुदायिक संस्थामा 34 करोड 31 लाख बढी रकम लगानी गरेको छ। अधिकांश सामुदायिक संस्थामा सदस्यले रकम त लिए, तर त्यसपछि संस्थालाई चटक्कै बिर्सिदिए। जिल्लास्थित एक सामुदायिक संस्थाका अध्यक्ष समेत रहनुभएका कर्जनाहा नगरपालिकाका उपप्रमुख ज्ञान कुमारी श्रेष्ठ। मैले पनि लिएको थिएँ 20,000, सानो रेडिमेड कपडा पसल्थ्यो, त्यसले त के हुने थियो र नि, त्यो पनि यसो लिएको बेलामा हस्ते। घुम्ती कोषको रकम परिचालन गर्नुपर्ने व्यवस्था अनुसार 62 जिल्लाका 551 स्थानीय तहका 32,276 सामुदायिक संस्थामा 19 अर्ब भन्दा बढीको घुम्ती कोष स्थापना भएको छ। घुम्ती कोषको रकम सदुपयोग हुने प्रबन्ध मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि सबै स्थानीय तहलाई सुझाव दिइसकेको छ।
मन्त्रालयको योजना तथा अनुगमन शाखा प्रमुख महेन्द्र सापकोटाले बजेट व्यवस्थापन त्यो सहकारीमा रूपान्तरण के विकास गरेर भन्ने छ नि, त्यही गर्ने भन्ने छ। गरिबी निर्माण कोषले कार्यविधि बनाउँदैछ गरिबी सम्बन्धी छरिएर रहेको भनौँ न अब धेरै संख्यामा छन्, तिनलाई सहकारी बनाएर त्यसको पुँजीको परिचालन अनि संरक्षण भन्ने खालको कुरो सब गर्छ जस्तो लाग्छ। त्यसमा त्यही कामको लागि नै हो। अहिलेसम्म कोष मार्फत 26 अर्ब 35 करोड 3 लाख खर्च भइसकेको छ। सामुदायिक संस्थालाई कार्यक्रम दिएको र उसैले खर्च गरेको भन्दै कोष पन्छिँदै आएको छ। कोषका उपाध्यक्ष निर्मल भट्टराई अब भने व्यवस्थित बनाउने गरी कार्यविधि बनिरहेको बताउनुहुन्छ। अब हामी कार्यविधि बनाउँदैछौँ। मस्यौदाको काम अन्तिम चरणमा पुगेको छ र त्यसले कसरी तलका छरिएर रहेका सामुदायिक संस्थामा रहेको रकमलाई एकीकृत गरेर गरिबहरूको सहकारी बनाउने भन्ने कुरा चाहिँ हामी तयार गर्दैछौँ, कार्यविधि बनाउँदैछौँ। त्यो कार्यविधि र बजेट हामी सँगै तल पठाउँछौँ र हामी पनि जान्छौँ। यसअघि नेपाल सरकार र दात्री निकाय बीचको समन्वयमा स्रोत परिचालन हुँदै आएको भए पनि अहिले नेपाल सरकारको पुनः स्वामित्वमा रहेको छ। यसको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई हस्तान्तरण गर्न खोजिएकाले अब व्यवस्थित हुने कोषका पूर्व कार्यकारी निर्देशक नकुल केसीको बुझाइ छ। नगरपालिका र गाउँपालिकाहरूसँग परिचालन गरेर जुन घुम्ती कोषको रूपमा रहेको पैसा छ त्यसलाई स्थानीय सरकारहरूले प्रभावकारी रूपमा परिचालन गर्यो भने यो कोष चाहिँ राम्रोसँग सञ्चालन हुन्छ। तर यसको लागि अब सहजकर्ता अथवा हामीले जुन सामाजिक परिचालकहरू पहिला राखेका थियौँ उनीहरू पनि स्थानीय सरकारद्वारा परिचालित भयो भनेपछि अझ बढी प्रभावकारी होला। सरकारको मार्फतबाट सानो व्यवसायहरू सञ्चालन गर्न सक्यो भने त्यो निकै प्रभावकारी हुनेछ। सरकारले यस वर्ष कोषका लागि 20 करोड रुपैयाँ पनि छुट्याइसकेको छ। 15 वर्षदेखि काम गर्दा पनि गरिबी निवारण कोषले गरेको कामबाट कति गरिबी घट्यो वा समाजमा सकारात्मक प्रभाव कति पर्यो भन्ने बारे कुनै प्रगति विवरण सार्वजनिक भएको छैन। केशव भुल, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण समूहमा फैलिँदै एकै दिन 6 संक्रमितको मृत्यु। आजबाट यातायातमा जोर बिजोर पर्नाले उपत्यकामै संक्रमितलाई व्यवस्थापनमा चुनौती। लकडाउनमा 61% उद्योग बन्द, 22%ले रोजगारी गुमाए। अर्थतन्त्र सामान्य अवस्थामा फर्किन कम्तीमा 9 महिना लाग्ने। नेकपाभित्र थप बल्झिँदै विवाद, प्रचण्ड नेपाल समूहको नयाँ रणनीति। काङ्ग्रेसमा शक्ति बटुल्दै सभापति देउबा। कोरोनाको संक्रमण, भारतमा एकै दिन 52,000 संक्रमित, विश्वभर 7,10,000 भन्दा धेरैको मृत्यु। लेबनानमा भएको शक्तिशाली विस्फोटमा मृत्यु हुनेको संख्या 100 पुग्यो। र प्रशिक्षण सुरु भएपछि खेलाडीहरू उत्साहित। क्रिकेटको प्रशिक्षण भने 1 महिनापछि धकेलियो। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकमा बासु क्षितिजले बनाएको चर्चो शीर्षकको कार्टुन लिएका छौँ। नेकपाभित्रको विवाद र विवादसँग जोडिएको नीति विधिको कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रचण्ड, माधव नेपालहरू जस्तै देखिने व्यक्ति छन्। पत्रकारलाई केही कुरा भनिरहेका छन्। तल चाहिँ यस्तो लेखेको छ, माथिपट्टि कुर्सी राखिएको छ र त्यो कुर्सी देखाउँदै भनिएको छ, हाम्रो लडाईँ पदका लागि होइन, विचार, निधि, विधि र पद्धतिका लागि हो। त्यो भनेको त्यो कुर्सी हो क्या। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस